अस्ता किशोर जी हो हजुरलाई धेरै धेरै अग्रिम शुभकामना छ जुन तरिकाले यो समय परिस्थिति है पहाडको निम्ति एकदमै दुर्लभ भएर जाँदैछ हाम्रो समाज कतातिर कठ्याङ्ग्रिँदैछ अनि हाम्रो पोलिटिकल दलहरू जसले आफ्नो जाति र अस्मिताको युद्धको लागि जुन तरिकाले एउटा काँधमा जिम्मेवारीहरू भिरेको छ भने उनीहरूले आज बताएर आफ्नो मूलभूति र सिद्धान्तदेखि चिप्लिएर धस्किँदै गरेको अनुभूति भइरहेको समयमा हजुरले अनि हजुरको समूहहरूले दिल्लीको प्राङ्गणमा दिल्लीको आखडा राजधानीमा जुन चाहिँ तरिकाले यहाँनिर एउटा चुनौतीलाई स्वीकार गर्दै एउटा दुःख पीडाहरू झेल्दै भए पनि यहाँ आवाज तीव्रता दिनुहुँदैछ भने विशेष गरेर यसको मोटिभ जान्न पाऊँ हजुरहरू के उद्देश्यले यहाँ आउनुभएको यो कुरो खण्डन गर्नु पर्दैन तर पनि हजुरहरूको यहाँनिर आउनुको उद्देश्य अनि हजुरहरूले आउनेवाला दिनहरूमा कसरी चाहिँ आउनेवाला दिनमा यो आन्दोलनलाई फेरि पनि तीव्रता दिनेछ भन्ने कुराहरू एक दुईवटा कुराहरू यहाँनिर सोझै तरिकाले हाम्रो बनमारा सन्तान दाजुभाइ दिदीबहिनीहरू समक्ष राखिदिनुहोस् विशेष गरिकन भाइलाई धेरै धेरै धन्यवाद हामी यहाँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको कार्यकर्ताहरू दिल्लीमा छौँ प्रथम त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु जसले हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई मद्दत गर्नुभयो सहयोग गर्नुभयो सुझाव गर्नुभयो अनि तपाईँहरूको सहयोग र सुझावले आज हामी दिल्ली राजधानीको जन्तर मन्तरमा आज उभिएका छौँ अनि हामी आज कार्यक्रम गरिरहेका छौँ फर्स्ट कुरो दोस्रो कुरो के भने हाम्रो आन्दोलन धेरै पुरानो आन्दोलन हो अनि यो आन्दोलनले धेरै अगाडिसम्म रूप लिएको हो अनि यो आन्दोलन देशको कुनै पनि मान्छेले थाहा नपाएको मात्रै होइन देशको सरकारले पनि थाहा पाएको छ यो आन्दोलन कसको आन्दोलन हो अनि के को लागि गरेको आन्दोलन हो तर कतिवटा राजनैतिक कारणहरूले गर्दाखेरि यो आन्दोलन आजसम्म यो पूर्ण रूपमा हुन सकेको छैन यसले गर्दाखेरि हामीले यो आन्दोलनलाई गैर राजनीतिक हिसाबले अगाडि लान चाहिरहेको छौँ यो आन्दोलन हिजोको दिनसम्म कुनै एउटा राजनीतिक दलको आन्दोलन हुने गर्थ्यो हिजोको दिनमा कुनै एउटा नेताको आन्दोलन हुने गर्थ्यो अब हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यो आन्दोलन प्रत्येक गोर्खाको आन्दोलन सम्म पुर्याउने उनीहरूको काँधमा पुर्याउने हामी काम गर्दैछौँ किनभने यो आन्दोलन गोर्खाको आन्दोलन चाहिँ एकजना नेता र एकजना पार्टीको पछि पछि हिँड्ने आन्दोलन होइन स्वस्फूर्त रूपमा यो आन्दोलनलाई अगाडि लिएर जाने प्रत्येक गोर्खाको दायित्व हो भन्ने हाम्रो ठहर छ हो यो आन्दोलनमा सम्पूर्ण गोर्खाले भारतीय गोर्खाले सहयोग समर्पण सम्पूर्ण गरेकै हो तर उसको सहयोग र समर्पण पछि गएर यसलाई त्यो एउटा राजनीतिक नेताहरूले आफ्नो स्वार्थमा प्रयोग गरेको हामीले देख्यौँ र यो आजको यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जुन योजना छ यो योजना चाहिँ प्रत्येक भारतीय गोर्खाहरूलाई चाहिँ एउटा चेतनशील बनाएर चेतनापूर्ण रूपमा अगाडि लिएर जाने राजनीतिक जुन चाहिँ भेदभावदेखि टाढो राख्ने राजनीतिक दलले भनेको कुरो सही हो या होइन त्यो उनीहरूले विचार गर्नु सक्ने एउटा चेतना जनजागरणको हिसाबमा हामीले लिएर अगाडि गइरहेको छौँ किनभने तपाईँलाई म फेरि पनि भन्दैछु यो जुन चाहिँ 80 सालदेखि यताको जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको आन्दोलनमा हामीले दिल्ली दार्जिलिङबाट 3 पल्ट कङ्ग्रेसलाई जिताएर पठायौँ गोर्खाल्यान्डको मुद्दामा 3 पल्ट बिजेपीलाई जिताएर पठायौँ गोर्खाल्यान्डको मुद्दामा तर त्यो राजनीतिक दलसँग मात्रै चुनावी गठबन्धन भएको कारणले गर्दाखेरि त्यो राजनीतिक स्वार्थमा प्रेरित भएर हाम्रो आन्दोलन त्यहाँ तुहिन गयो यसोले गर्दाखेरि हामीले राजनीतिक हिसाबमा उनीहरूसँग कुनै गठबन्धन गर्न चाहँदैनौँ चाहे त्यो राज्य सरकार होस् चाहे त्यो केन्द्र सरकार होस् कुनै पनि सरकारसँग हामी राजनीतिक हिसाबमा गठबन्धन गर्न चाहँदैनौँ हाम्रो आन्दोलन अगाडि लिएर जाने दायित्व प्रत्येक भारतीय गोर्खाको आफ्नो दायित्व हुन्छ भन्ने कुरोको ठहर गर्दै हामी यो आन्दोलनलाई अगाडि जाने हाम्रो योजना हामीले बनाएको छौँ।